त्यसै यो भाषण गरेर हुँदैन, पर्खाल बन्द गर्छु, ताडबाड लगाउँछु। त्यसको परिणाम के त? राज्यले सोचिया छ। अभी लिपुलेख का विवाद भी आया है, लेकिन मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाए। अर्कालाई दोष लगाएर मुक्ति पाइँदैन प्रधानमन्त्री। जिम्मेवारीको अन्तिम ठाउँ प्रधानमन्त्रीको ठाउँ मैले जाने थिएन, मैले थाहा पाइनँ भनेर कति दिन उम्किनुहुन्छ, केही दिन त उम्किनु होला, तर यो उम्किने बेला छैन। तपाईँ मात्रै बिग्रिने, तपाईँको पार्टी मात्रै कठिनाइमा पर्ने भए हामी यति चिन्ता साथ यहाँ बोल्नुपर्ने आवश्यकता थिएन। नेपाली जनताको भविष्य अप्ठ्यारोमा पर्न सक्छ। तपाईं यति बेला हेर्दै हुनुहुन्छ एक्सन नेपाल अनलाइन टिभी। तपाईको एक सब्स्क्राइब हाम्रो निम्ति उत्प्रेरणा हो। के हामीलाई सब्स्क्राइब गरिदिनुहुन्छ? नजिकै रहेको बेल आइकन दबाउन पनि नभुल्नुहोस् न है। राज्यले त्यसको विकल्प सोचिया छ, प्रबन्ध गरेका छ। त्यसकारणले एउटा नारामा मात्रै राष्ट्रियता देखाएर हुँदैन। नेपाली जनतालाई अहिले उसको आर्थिक अवस्था उकास्नु पर्ने जरुरी छ, जुनकी सिँचाइ आदिको अहिलेसम्म प्रपर व्यवस्था हामीले गर्न सकेका छैनौँ। सभामुख महोदय, त्यसको परिणाम के त? राज्यले सोचिया छ। जो कि अभी तुरंत जिसने अपने एक बच्चे को जन्म दिया था, लेकिन संतान का सुख भोगे बिना मृत्यु उसकी हुई, मैं उसके प्रति इस देश की हर एक माताओं की तरफ से हार्दिक श्रद्धांजलि व्यक्त करती हूँ। मैं इसी साथ लगभग 2 महीना पहले सरलाही में एक मुस्लिम महिला, जो कि लॉकडाउन के समय में पुलिस के आतताई व्यवहार से अपने बच्चे को, 18 साल के लड़के को बचाने के लिए जब उसने कवर किया, तो 60 साल की महिला का वहीं पे देहांत हुआ। मैं उन मुस्लिम महिला के प्रति भी अपनी हार्दिक संवेदना व्यक्त करती हूँ और मैं सरकार का ध्यान आकर्षण कराती हूँ कि ऐसे समय में भी इस ढंग से बल का प्रयोग हो रहा है, जिससे लोगों की जानें जा रही हैं। साथ ही सभामुख महोदय, मैं प्रत्येक देशवासी से कल की घटना के बाद अपने आप को, अपने स्वास्थ्य की सुरक्षा करें और एक दूसरे की सुरक्षा करें, मैं विनम्र आग्रह करती हूँ। अब मैं नीति कार्यक्रम में आ रही हूँ। सभामुख महोदय, यह नीति कार्यक्रम बिल्कुल बैंकरप्ट है, आइडिया के दृष्टिकोण से खोखला है। ये कोरोना के समय का, ये कोरोना संक्रमण के समय का नीति और कार्यक्रम है। ये कहीं से भी प्रमाणित नहीं होता। बिल्कुल वही पुरानी बातें। स्वास्थ्य को प्राथमिकता दी गई है। 50 बेड का अस्पताल बनाया जाएगा, 100 बेड का अस्पताल बनाया जाएगा, 200 बेड का अस्पताल बनाया जाएगा। अभी लॉकडाउन की अवस्था में क्या किया जाएगा, उसके बारे में यह नीति कार्यक्रम मौन है। लॉकडाउन के कारण चारों तरफ अभी पर्दा है। पर्दा तो अभी उठा ही नहीं है। बड़े परियोजना की बात क्या करेंगे, लेकिन जो सबसे महत्वपूर्ण बात आनी चाहिए थी, वो है राहत कैसे प्रदान किया जाए, देश की संपूर्ण जनता को कैसे सुरक्षा के संजाल में आबद्ध किया जाए, और जो लोग देश से बाहर हैं उनको कैसे अपने घर लाया जाए, उसके बारे में यह नीति कार्यक्रम मौन है। सभामुख महोदय, किसी भी नागरिक का या व्यक्ति का जो उसका घर पे और उसके परिवार पे अधिकार होता है, वो राज्य का व्यक्ति के ऊपर जो अधिकार होता है उससे बहुत उच्च होता है। इसलिए राज्य व्यक्ति के घर और परिवार के साथ रहने के अधिकार का हनन नहीं कर सकती है। लोग घर आएंगे, बीमार होंगे, इलाज होगा या नहीं होगा, मृत्यु प्राप्त करेंगे या नहीं करेंगे, वो दूसरी बात है। सबसे पहले जितने भी देश विदेश में जो लोग हैं अपने घर और परिवार जाना चाहते हैं, उनको घर परिवार पहुंचाने की व्यवस्था सरकार तत्काल करे। इस संकट के समय में एक बड़ा अजीब प्रस्ताव सरकार ने लाया है, परिपूर्ण लोकतंत्र, कॉम्प्रिहेंसिव डेमोक्रेसी। प्रतिस्पर्धात्मक डेमोक्रेसी के स्थान पे परिपूर्ण डेमोक्रेसी लाके क्या सरकार एक दलीय निरंकुशता जो स्थापित करने की उसकी जो चाहत है, उसके तरफ इंगित कर रही है? क्योंकि इसमें जो एलिमेंट्स जिस नीति और कार्यक्रम में जो उल्लेख किया गया है, वहां पे
ना तो कानून के शासन की बात की गई है, न संवैधानिक सर्वोच्चता की बात की गई है और न प्रेस स्वतंत्रता की बात की गई है। इसलिए सरकार अगर डेमोक्रेसी के प्रारूप को, लोकतंत्र के प्रारूप को बदलने की उसकी आंतरिक मंशा है तो मैं उसके बारे में सचेत कराती हूँ। सभामुख महोदय, निर्मला पंत के उस 13 साल की बच्ची के बलात्कार और हत्या के बाद अभी का जो लेटेस्ट जो है अध्यादेश कांड और उसके पहले का मेडिकल इक्विपमेंट खरीदने के समय में जो भ्रष्टाचार का कांड हुआ है, मैं सोच रही हूं कि इस 2 वर्षों के आधार पे, 3 वर्षों के आधार पे हम लोग सरकार को कैसे याद करेंगे। प्रधानमंत्री केपी ओली जी, निश्चित रूप से मैं उनसे आग्रह कर चुकी हूँ, सोचे कि उनके किस काम के लिए हम लोग या नेपाली जनता उनको याद करेगी। मुझको नहीं लगता है कि कहीं पे भी संतोष करने की जगह है। मेडिकल इक्विपमेंट के बारे में जो भ्रष्टाचार हुआ सभामुख महोदय, मैं उसको सुनियोजित मानती हूँ। 2 महीना पहले इसलिए सामग्री नहीं खरीदी गई सामान्य नागरिक प्रक्रिया के तहत, क्योंकि जब अकस्मात, जब इमरजेंसी होगा तब भ्रष्टाचार किया जा सकता है। और एक नई दुखद बात क्या है कि अब सरकार भ्रष्टाचार के काम में सेना को संलग्न करा रही है। सरकार सेना को भी भ्रष्ट कर रही है। सरकार सेना को व्यापार देके भ्रष्ट कर रही है। जब मंत्री परिषद के द्वारा सार्वजनिक खरीद आइन के अंतर्गत जब व्यापार, जो भ्रष्टाचार का मामला जब लोगों के सिर से ऊपर चला गया है, नाक के ऊपर चला गया है, तो अब सरकार ने सेना के मार्फत भ्रष्टाचार करने का एक युग आरंभ किया है। क्योंकि सेना नागरिक के सरकार से ऊपर है, कानून से ऊपर है। लेकिन इसका मतलब ये नहीं है कि जनता ये नहीं जानती है। हर एक बात में इस सेना को ठेका, हर एक बात में नहीं, ये सरकार की विफलता है। स्वास्थ्य सामग्री कोरोना शुरू होने के बाद अगर सरकार यहाँ पे नहीं ला सकी है, ये सरकार की पूर्ण विफलता है। और प्रधानमंत्री केपी ओली जी, इसके बारे में सारी जनता के सामने में उनको माफी मांगनी होगी। अब मैं सुनकोशी परियोजना के बारे में बात करना चाहती हूँ। सभामुख महोदय, 2046 साल के बाद निरंतर सुनकोशी कमला डाइवर्सन के प्रोजेक्ट की बात आई है, लेकिन अब सुनकोशी मरीन ड्राइव लाया जा रहा है, बहुउद्देशीय प्रोजेक्ट लाया जा रहा है। प्रदेश नंबर 2 को सिंचाई की आवश्यकता है, बिजली से भी ज्यादा सिंचाई की आवश्यकता है। सरकार बिजली बनाएगी, वो बेचेगी, लेकिन जनता को पानी चाहिए। इसलिए ये सुनकोशी मरीन ड्राइव को हटाकर सुनकोशी कमला सिंचाई परियोजना लाया जाए। मैं निजगढ़ की बात कर रही हूँ सभामुख महोदय, क्या सरकार को पता नहीं है कि निजगढ़ के मामले में सर्वोच्च अदालत में मुद्दा चल रहा है? जब कोई मुद्दा विचाराधीन है तो उसको इस संसद में उठाने की हिम्मत कैसे सरकार ने की? क्या सरकार ने सर्वोच्च अदालत को ललकारा है या फिर सर्वोच्च अदालत को दबाव में डाला है? साथ ही सभामुख महोदय, बहुत सारी बातें, लेकिन सत्य निरूपण तथा मेल मिलाप आयोग, जिसके कारण आज भी शांति प्रक्रिया अधूरी है और लोग अटके हुए हैं। बेपत्ता व्यक्ति के संबंध में जो विधेयक है वह कानून का रूप नहीं ले पाया है, जिसके कारण शांति प्रक्रिया अधूरी है। शांति प्रक्रिया सरकार कब पूरी करेगी? उस बात को क्यों छोड़ा गया है? क्या ये विपक्षी दल के दमन के लिए किया गया है या पार्टी के आंतरिक लोगों को एक छड़ी दिखा के और नियंत्रण में रखने के लिए इस बात को छोड़ा गया है? इसके बारे में मैं ध्यानाकर्षण कराती हूँ। अभी लिपुलेख का विवाद भी आया है, लेकिन मुझको लगता है कि सरकार ने बिना भारत और चीन के साथ संवाद किए बिना ही जिस ढंग से सम्माननीय राष्ट्रपति महोदय के मुख से ये नया नक्शा निकालने की बात की है, उन्होंने हमारी विदेश नीति, उनकी क्षमता के ऊपर प्रश्न उठाया है। एक तरफ राष्ट्रपति महोदय कहती हैं कि लिपुलेख और लिम्पियाधुरा को प्रवेश करके और नक्शा बनाया जाएगा, दूसरी तरफ परराष्ट्र मंत्री कहते हैं कि संविधान ही बाधक है। सभामुख महोदय, विदेश नीति जुआ नहीं है, गैम्बलिंग नहीं है। वहाँ पर आप अपने 2 छिमेकी देशों के साथ बात कर रहे हैं। अब संयुक्त संशोधन का मूल संशोधनकर्ता माननीय श्री मिनेन्द्र प्रसाद रिजाललाई आफ्नो संशोधन पेश गर्दै छलफलमा भाग लिन समय दिन्छु। समय 15 मिनट। सम्माननीय सभामुख महोदय, नेपाली कांग्रेस संसद दलको तर्फबाट 2077-78 को वार्षिक नीति तथा कार्यक्रममा संशोधन प्रस्तुत गर्नलाई उपस्थित भएको छु। संसदलाई सम्बोधन गर्ने शैली अनुचित भयो भनेर 2075 मा
सरकारलाई सम्बोधन गर्ने शैली अनुचित भयो भनेर 2076मा संशोधन प्रस्तावित गर्यौँ। यसपाला भाषा सुध्रिएको छ, व्यवहार र भावभङ्गी अरुचिकर छैन, तर आत्मवञ्चनाबाट मुक्त हुन सकेका छैन यो दस्तावेज। हाम्रा स्रोत साधनले धान्न नसक्ने उच्च आकाङ्क्षाको दस्तावेज बनेको छ यो। उपदेशहरू छन्, संहिता सम्मत छैन, लोकतान्त्रिक मूल्य र मान्यताको अपमान नहोस् भनेका थियौँ, तर त्यतातर्फ सरकार संशोधित हुन सुध्रिन अझै बाँकी छ। त्यसो गर्न सकिएला भनेर हामीले यो संशोधन प्रस्ताव प्रस्तुत गरेका छौँ। सरकारको नीति कार्यक्रममा 11 बुँदा नम्बर 19 र 231मा म अलिकति ध्यान आकृष्ट गर्न चाहन्छु। त्यतातर्फ धेरै भन्न चाहन्न, तर यति हो कि सरकारले स्थिरता र स्थायित्वका लागि पत्रकारलाई, सञ्चार जगतलाई मर्यादित र अनुशासित बनाउने भनेको छ। पत्रकार र सञ्चार जगतलाई मर्यादित र अनुशासित सरकारले बनाउनु पर्दैन। सरकार अनुशासित होस्, सरकार मर्यादित होस्, अनि पत्रकारको चिन्ता गर्नु पर्दैन, सञ्चार जगतको चिन्ता गर्नु पर्दैन। सरकारले अहिले पनि बुँदा नम्बर 11मा गएर परिपूर्ण लोकतन्त्र भन्छ। सिधै लोकतन्त्र भन्न सरकारलाई कठिनाइ छ। हामीले यो लोकतान्त्रिक मूल्य र मान्यताका आधारमा बनाएको संविधान हो। सरकार बिर्सिनुहोस्, लोकतन्त्रका अगाडिका सबै विशेषणहरू लोकतन्त्र हो। लोकतन्त्रको बाटोबाट अगाडि हिँड्ने प्रतिबद्धता खोजेको छ नेपाली जनताले। त्यही आजको माग पनि हो। इतिहासकै सर्वाधिक कठिन परिस्थितिमा छौँ, विध्वंसकारी स्वास्थ्य चुनौती झेल्दैछौँ। यसकारण 2029को विश्वव्यापी भयानक मन्दीभन्दा पछिको सबैभन्दा ठुलो आर्थिक सङ्कटमा हामी पर्दैछौँ। त्यति मात्रै होइन, अझ यो सङ्कट गहिरिँदै गयो भने अभूतपूर्व आर्थिक सङ्कट साबित हुन सक्नेछ भन्ने जानकारहरूको, विज्ञहरूको प्रेडिक्सन छ। दुनियाँको कुल ग्राहस्थ उत्पादनमा 60 देखि 90 खर्ब डलर अर्थात् 73 नीलदेखि 1 पद्म नेपाली रुपियाँ सङ्कुचन हुन सक्छ भन्ने आकलन छ। 30 करोडभन्दा बढीको रोजगारी प्रभावित हुन सक्छ भन्ने आकलन छ। थप 10 करोडभन्दा बढी मानिस चरम गरिबीको रेखाभन्दा मुनि जान सक्छ। अलिकति सङ्कट गइरह्यो भने त्यो सङ्ख्या 50 करोडभन्दा माथि हुन सक्छ भन्ने दुनियाँभरिको आकलन छ। भोकमरी दोब्बर हुने अनुमान छ। 1 अर्ब 60 करोडभन्दा बढी अनौपचारिक क्षेत्रमा 1 अर्ब 60 करोडभन्दा बढी मानिसहरू अनौपचारिक क्षेत्रमा काम गर्छन्। तिनको रोजगारी, तिनको जीवन सबैभन्दा बढी प्रभावित हुनेछ। हामीलाई थाहा छ के अरे औपचारिक क्षेत्रमा पनि निकै ठुलो प्रभाव छ, तर त्योभन्दा निकै गुणा गहिरो प्रभाव अनौपचारिक क्षेत्रमा हुन्छ। हाम्रो मुलुकमा अनौपचारिक क्षेत्रमा, कृषिमा, दैनिक ज्यालादारीमा काम गर्ने मानिसको ठुलो सङ्ख्या छ। तिनको गरिबी हरेक दिन हामीले अझ चरम अवस्थामा पुग्ने परिस्थितिको सामना गर्नुपर्ने हुनसक्छ। त्यस्तो परिस्थिति नहोस्, हामी सबैको प्रयत्न त्यही हुनुपर्छ। नेपालमा पनि अनुमानभन्दा 160 अर्ब सानो कुल ग्राहस्थ उत्पादनको आकार हुनेछ। अहिलेसम्मको परिस्थिति हेर्दा विप्रेसनको आम्दानी 140 अर्ब घट्ने अनुमान छ। यसरी जम्मा 3 खर्ब हामीले सोचेभन्दा, अघिल्लो वर्षको प्रोजेक्सनभन्दा 3 खर्ब सानो आकारको कुल खर्च गर्न सक्ने आम्दानी हुनेछ। त्यो भनेको हरेक नेपालीको 10,000 नेपाली रुपियाँ बराबरको, प्रति व्यक्ति 10,000 रुपियाँ वार्षिक रूपमा खर्च गर्ने सक्ने आम्दानी घट्नेछ। WHO ले पहिले भनेको थियो अप्रिलको बिचमै 1500 देखि 10,000 मानिस नेपालमा सङ्क्रमित हुनेछन् भनेर। अहिले पछिल्ला दिनको आँकडा हेर्ने हो भने 1500 को सङ्ख्या नाग्ला भन्ने चिन्ता छ। देशभित्र पनि मृत्युवरण गर्न थालिसक्नु भएको छ। देश बाहिर झन्डै 100 जनाको ज्यान गएको छ। दस्तावेज यति कमजोर दस्तावेज छ कि हाम्रो ज्यान जोगाउन सफल भएका छौँ भनेर दस्तावेजले भन्छ। यो चुनौती अझ बाँकी छ, त्यो स्वीकार गर्न सकेन दस्तावेजले। अर्थमन्त्रीजीले हिजो भने आएको छ 1% थप गरिबीको रेखा मुनि पुग्नेछन् भनेर। 1% होइन, हेक्का रहोस्, 5% बढी मानिसहरू गरिबीको रेखा मुनि पुग्छ र डर छ अलिकति सङ्कट गहिरियो भने स्वास्थ्यको समस्या अझ बढ्यो भने गएको 25-30 वर्षमा हामीले मेहनत गरेर गरिबीको रेखाबाट बाहिर उकासेका मानिसहरू फेरि चरम गरिबीको बिचमा बाँच्न बाध्य हुनेछ। स्वास्थ्यको क्षेत्रमा कसरी अगाडि बढ्ने अझ सर्वथा हामीसँग बाटो नभएको सरकारको नीति कार्यक्रमले देखाउँछ। पर्यटनको क्षेत्र प्रभावित छ। दुनियाँमै 1/3 रोजगारी पर्यटन क्षेत्रको प्रभावित हुनेछ भन्ने छ। हामीका पर्यटकको सङ्ख्या आउन बन्द भयो। आउन बन्द मात्रै होइन, 1-1.5 वर्ष के हुन्छ थाहा छैन।
कृषिमा, शिक्षामा, निर्माण व्यवसायमा अनि सबै उद्योग व्यवसाय सेवा सबै क्षेत्र प्रभावित छ। यातायातको क्षेत्र प्रभावित छ। खुद्रा र थोक बजार बिक्रीको व्यवस्था प्रभावित छ। यी सबैका कारणले सेयर बजार अहिलेसम्म खुल्न सकेका छैन। 2 दिन खुल्यो, ठेक्न नसकेर बन्द हुनुपर्ने बाध्यता सृजना हो। यो सबै चिजलाई ध्यान दिएर हामीले उद्धारको राहतको कार्यक्रम अगाडि लिएर आउनुपर्नेछ। यस्तो बेलामा झन्डै 3 घन्टा लगाएर सरकारको नीति र कार्यक्रम वाचन भयो। संवेदनहीनताको पराकाष्ठा हो। संसदको सुरक्षा एउटा व्यक्तिको सुरक्षा होइन, मेरो व्यक्तिको अथवा अर्को व्यक्तिको सुरक्षा होइन। संसद एउटा मौरीलाई फैलियो भने पुरै घारमा कोरोना फैलिन्छ, पुरै घारलाई फैलियो भने यो संसद क्वारेन्टिनमा जानुपर्ने हुन्छ। सरकारको संसदप्रतिको जिम्मेवारी, जनताप्रतिको जिम्मेवारी पुरा गर्ने ठाउँ हो। अनि यो ठाउँमा 3 घन्टाभन्दा बढी समयसम्म एकै ठाउँमा बन्द गरेर राख्ने योभन्दा सरकारको संवेदनहीनता केही पनि हुन सक्दैन। मैले भन्ने आवश्यक छ। त्यति मात्रै होइन, सरकारले आज यस्तो अवस्थामा नीति र कार्यक्रम प्रस्तुत गरिरहेछ। हाम्रो सीमा अतिक्रमण भएको छ। सरकारको नीति कार्यक्रम हेर्दा लाग्छ कि अब कागजको नक्सामा चाहिँ सरकारले सीमा फर्काउँछ, साँच्चै चाहिँ फर्काउन सक्दैन। त्यही बहानाको लागि नीति कार्यक्रमको पुछारमा सीमा अतिक्रमणको विषयमा लेखिया छ। 63 पाना लामो यो नीति र कार्यक्रममा एउटा कसैको म पढ्दै थिएँ, खालि लेखिया छ अघिल्लो वर्ष र यो वर्ष नीति र कार्यक्रम केही उस्तै केही दुरुस्तै। त्यसैले म यसलाई फेरि वाचन गर्न चाहन्न। यसका एक-एकवटा बुँदा पढ्नु उचित पनि छैन, आवश्यक पनि छैन। त्यो गर्नु सट्टा म बरु केही अरू कुराहरू राख्न चाहन्छु। खालि यति हो। उदाहरणका लागि सरकार भन्छ कृषि उत्पादकता 10 वर्षमा दोबर गर्छु। प्रशासनिक गुरु योजना आउँछ, पानी जहाजको कुरा गर्छ, रेल मार्गको, विमानस्थलको, खानेपानीको, पूर्वाधार निर्माणको हुँदा अहिले के गर्ने होइन 2049 मा नेपाल समुन्नत राष्ट्र बन्छ भनेर। नेपाली जनतालाई आज बाँच्न गाह्रो भएको छ। आज नेपाली जनता आहतमा छ। कोरोनाको कहरबाट कसरी बाँच्नेछ सरकार 2049 मा के गर्ने भन्ने कुरा नीति र कार्यक्रममा लिएर आउँछ। योभन्दा ठुलो संवेदनहीनताको परिचय केही पनि हुन सक्दैन। स्वास्थ्यको क्षेत्रले सुधार खोजेको छ। हिजो गोविन्द केसीको हडतालको बेलामा हामीले भन्यौँ त्यहाँ वेलमा आएर यसो नगर्नुहोस् भनेर सरकार सुन्न तयार भएन। आज म भन्छु कि सरकारले यी सबै अवसरलाई गुमाउनु हुँदैन। आज दुःख छ, तर दुःखकै बेला अवसरहरू देखिन्छ। ती अवसरहरूलाई निर्माण गर्ने हो। अवसर निर्माण गर्ने कुराका लागि सरकारले नागरिक पीडामा छ बुझ्नु पर्यो। अब हामी खाली कागज लिएर अगाडि बसौँ। अब जनतालाई तत्काल राहत दिनलाई के काम गर्न सकिन्छ त्यतातर्फ जाउँ। हरेक क्राइसिसले एउटा अवसर लिएर आउँछ। विश्वव्यापी मन्दीले अमेरिकामा रुजवेल्टलाई जन्मायो, गृहयुद्धले लिङ्कनलाई जन्मायो। ठिक बाटोमा हिँडेन भने जर्मनीमा हिटलरको उदय भयो, इटलीमा मुसोलिनीको उदय भयो, स्पेनमा फ्रान्कोको उदय भयो। सरकारले आज छान्ने बाटो छ कसको बाटोमा हिँड्ने भनेर। अहिले दोष अर्कोलाई पन्छाएर यसको जिम्मा छ र उसको जिम्मा छ भनेर हिँड्न पाइँदैन। मैले यति भन्छु कि अरू दोहोऱ्याएर भन्दैन। सरकारलाई कठिनाइ त छ देखाएको छु। घुस रकमका लागि मोलमोलाई गर्नेलाई पन्छाउन नपाउँदै स्वास्थ्य उपकरणमा अनियमितता गर्नेलाई बेहोर्नुपर्छ यो सरकारले। देशको सीमा जानकारी नहुनेको अन्तर्वार्तामा हैरानीमा पर्नुपर्छ यो सरकार। अनि सीमा अतिक्रमण गरेर सडक बनाउन थालेको जानकारी नदिने बेहोर्नुपर्छ। यति चाहिँ भन्छु प्रधानमन्त्रीज्यू, नेपाल सरकार कि अरूलाई दोष पन्छाएर उम्किन पाइँदैन। ह्यारी ट्रुमन अमेरिकाका राष्ट्रपति थिए। उनले भने उनको डेस्कमा एउटा लेखिएको सिल रहन्थ्यो, द बक स्टप्स हियर। दोष अर्काका हुँदैन, अर्कालाई दोष लगाएर मुक्ति पाइँदैन। प्रधानमन्त्री जिम्मेवारीको अन्तिम ठाउँ प्रधानमन्त्रीको ठाउँ हो। मैले जानेको थिइनँ, मैले थाहा पाइनँ भनेर कति दिन उम्किनुहुन्छ, केही दिन त उम्किनु होला, तर यो उम्किने बेला छैन। तपाईँ मात्रै बिग्रिने, तपाईँको पार्टी मात्रै कठिनाइमा पर्ने भए हामी यति चिन्ता साथ यहाँ बोल्नुपर्ने आवश्यकता थिएन। नेपाली जनताको भविष्य अप्ठ्यारोमा पर्न सक्छ। कोरोनाको कहरबाट मुक्तिका लागि कठिनाइ हुनसक्छ। त्यसैले मैले दोहोऱ्याएर भन्न चाहन्छु, कहिलेकाहीँ जीवनमा केही घटित हुन्छ जसले हामीलाई आफ्ना प्राथमिकताहरू धेरै स्पष्ट रूपमा बुझ्नलाई मद्दत गर्छ। पहिचान यस्तो कठिनाइको बेलामा महत्त्वपूर्ण काम पन्छाएर प्राणाधार प्रदान गर्ने कार्य सम्पन्न गर्ने ठुलो मानिसको, ज्ञानी मानिसको पहिचान हो। प्रधानमन्त्री ज्ञानी बन्नुहोस्,
प्रधानमन्त्री नेपाली जनताका लागि ज्ञानी बन्नुहोस्, त्यही ज्ञानी बन्नुहुन्छ भन्ने आशाले तपाईँलाई जनताले मत दिएर त्यो ठाउँमा पुर्याएको हो। त्यो जनताको विवेकको अपमान नगर्नुहोस्, त्यो जनताको विवेकको अपमान नगर्नका लागि आजको दिनमा मैले फेरि पनि दोहोऱ्याएर भन्छु, खाली कागज लिएर बसौँ, हिजोका योजनाहरू सबै बिर्सौँ, सुरुवात गरौँ। आजको दिनमा के गर्नुपर्छ, उद्धारका लागि के गर्ने, राहत पुर्याउनका लागि के गर्ने, विदेशमा बसेका नागरिकलाई सुरक्षित रूपमा लिएर आउन के गर्ने, कोरोनाको सङ्क्रमण परेका मानिसको स्वास्थ्य उपचार कसरी गर्ने, अहिले दुःखमा बसेको कृषिको क्षेत्रलाई कसरी राहत दिने, पर्यटनको क्षेत्रलाई कसरी राहत दिने, वित्तीय क्षेत्रलाई कसरी अगाडि बढाउने, खुद्रा व्यापारलाई कसरी अगाडि बढाउने, राजस्व आउँदैन पुग्दैन, राजस्व नपुग्दाखेरि हाम्रा योजनाहरू कसरी कटौती गर्ने। अर्थमन्त्रीले भन्नुभएको छ, सरकारले भनेको छ 5000 योजनाहरू छन्, 5000 योजनाहरूलाई घटाउनको लागि हामी तयार छौँ, तर घटाउनलाई आफ्ना मान्छेको योजना राख्ने, अरूको योजना काट्ने बाटोबाट हिँड्न पाइँदैन। मेरो अनुभव छ अघिल्लो वर्ष र त्योभन्दा अगाडि केन्द्रका योजनाहरू प्रदेशमा जान्छन् भनेर मेरो क्षेत्र मदन भण्डारीको कर्मथल हो। मेरो क्षेत्रमा मदन भण्डारीको राजनीतिक जीवन बितायो। धेरै कम्युनिस्ट साथीहरूलाई थाहा छ, त्यहाँ बसेर पनि आउनु भएको छ, घर देख्नु भएको छ, पुरानो घर। मैले यति भन्छु, मदन भण्डारीको नामको मार्ग त्यहाँबाट काट्यो, यसकारण काट्यो कि त्यो क्षेत्रमा काङ्ग्रेस चुनाव जित्यो भनेर। गिरिजाप्रसाद कोइरालाले पटक चुनाव जितेको क्षेत्र हो, त्यो क्षेत्रबाट गिरिजाप्रसाद कोइरालाको नामको सडक काटियो, प्रदेशमा पठाइयो बिना बजेट, यसकारण कि नेपाली काङ्ग्रेसको मान्छेले चुनाव जित्यो भने। यसरी खर्च काट्न पाइँदैन, काट्न पाइँदैन। आज अवसर सिर्जना भएको छ, त्यो अवसरलाई प्रयोग गर्नका लागि हामीहरू खुला मनले बसौँ, सत्ता बसौँ, प्रतिपक्ष बसौँ, आम नागरिकहरूसँग कुरा गरौँ। एउटा संवादको बाटो यो संसदले सुरु गर्छ, जनतासँग, बुद्धिजीवीसँग, व्यवसायीसँग, उद्योगपतिसँग, आज रोजगारी गुमाउनेसँग, भोलि रोजगारी गुमाउने चिन्ता भएका मानिसहरूसँग, सबैजनासँग बसेर अनि कहाँबाट अगाडि जाने, अहिलेको गल्फलाई कसरी हामीले पुरा गर्ने, भोलिका सम्भावनाहरूमा कसरी अगाडि बढ्ने सम्भावना छ। यसकारण कि कहीँ कुनै न कुनै ठाउँमा अर्थतन्त्र बढी यसका सप्लाई चेन्सहरू त्यसमा भर गरेको हुनाले डाइभर्सिफाई गर्नुपर्छ। एउटै डालोमा सबै अन्डा राख्नु हुँदैन भन्ने अन्तर्राष्ट्रिय मान्यताहरू अहिले आउँदैछन्। त्यो मान्यताबाट अवसर बन्दैछ भियतनामका लागि, इन्डियाका लागि अवसर बन्दैछ, इन्डोनेसियाका लागि बन्दैछ। हामी भारत र चीन दुवैसँग जोडिएको मुलुक हौँ भने हामीले त्यो अवसरको सदुपयोग किन नगर्ने। त्यो अवसरको सदुपयोग गर्नका लागि कसरी हामी ब्रडब्यान्डको पहुँच देशभरि पुर्याउन सक्छौँ, कसरी डिजिटल इकोनोमीमा अगाडि बढ्न सक्छौँ, उभिन नसक्ने भएर थेलिएको पर्यटन उद्योगलाई कसरी अगाडि बढाउन सक्छौँ। अहिले पनि अर्थमन्त्री सरकारको दस्तावेजले भन्छ उच्च आर्थिक वृद्धि दर हासिल हुन्छ भनेर 274 बुँदामा। उच्च आर्थिक वृद्धि दर होइन, जनताको रोजगारी बचाउने कुरा, जनता बेरोजगार नहुने, खान नपाउने, भोकै बस्नुपर्ने अवस्था सृजना नहुने, गरिबीमा धकेलिनुपर्ने अवस्था सृजना नहुनुपर्ने, त्यस्तो काम गरौँ। ठुल्ठुला डिङ हाँक्ने बेला छैन। स्वप्नद्रष्टा हुनुहोस् त दिउँसै सपना नदेख्नुहोस्, अनुरोध गर्छु। त्यही बाटोबाट मात्रै हामी नेपाली जनताको सम्मानलाई पुरा गर्न सक्छौँ। त्यो बाटो भनेको लोकतन्त्रको बाटो हो, यो संविधानले देखाएको बाटो, त्यो बाटोमा अगाडि बढौँ। विनम्रतापूर्वक आग्रह गर्छु, सरकारको नीति र कार्यक्रम बुँदा नम्बर 1 देखि 276 सम्म काम लाग्ने छैन, यसलाई पुनर्लेखन गरौँ। सधैँ गर्ने काम त पैसा बच्यो भने, स्रोत र साधन बच्यो भने गर्ने काम त सधैँ गरौँला। अहिले चाहिँ विशेष त के गर्नु पर्यो, त्यतातर्फ एउटा सहमति निर्माण गरौँ। संसदमा एउटा सङ्कल्प प्रस्ताव पारित गरेर अगाडि बढौँ। त्यो सङ्कल्प प्रस्ताव पारित गर्ने क्रममा हामीले हाम्रो अर्थतन्त्रका तागतहरू, सम्भावनाहरू, हाम्रो अर्थतन्त्रका कमी कमजोरीहरू हामीले बाहिरबाट जुटाउन सक्ने समर्थनका आधारहरू, हाम्रो राजस्वको सीमाहरूलाई सबैलाई हेर्छौँ अनि जनतासँग संवाद गर्न सक्छौँ। सरकारले यति दुःख गर्छ, राजनीतिक दलका नेताहरूले यति दुःख गर्छन्, सांसदहरूले यति दुःख गर्छन्, जनताको यो योगदान हुनुपर्छ, उद्योगी व्यवसायको यो योगदान हुनुपर्छ। हरेक क्षेत्रको मानिस एकपटक पटुका कसेर उभियो भने यो सङ्कटबाट हामी पार पाउँछौँ। यस्तो सङ्कटले नयाँ बाटो खोल्छ, नयाँ क्षितिज खोल्छ। त्यो क्षितिज खोल्ने सम्भावना आज चुहान डाँडाको व्यक्ति केपी शर्मा ओलीलाई प्राप्त छ। प्रधानमन्त्रीज्यू, नम्रतापूर्वक आग्रह गर्छु, यो अवसरलाई सदुपयोग गर्नुहोस्। तपाईँको हित छ, देशको हित छ, त्यसैले यो आग्रह गरेँ हुँ। धन्यवाद। यस्तै विषयलाई सम्बोधन गर्नेछ। सरकारका कार्यक्रमले स्रोत साधनको समुचित व्यवस्था गरी
समस्याको उचित समाधान गर्नेछ। तर सरकारको नीति तथा कार्यक्रमले अर्कै सन्देश दिएको छ। पहिलो सन्देश यो सरकारलाई कोभिड-19ले गरेको र गर्न सक्ने क्षतिबारे ज्ञानै छैन। दोस्रो, सरकारलाई जनताको दुख प्रति कुनै संवेदना छैन। जनताको पीडा बुझ्न सक्ने हृदय छैन। तेस्रो, सरकारसँग यो अप्ठ्यारो बेलामा भविष्यका लागि जनता आश्वस्त हुने कुनै योजना छैन। एक वर्ष नीति तथा कार्यक्रम उद्देश्यबाट बरालिएर बहुवर्षीय योजनाको कोरा कल्पना देखिन्छ। एक वर्षको नीति तथा कार्यक्रममा 10 वर्षको योजना जस्तो देखिन्छ। यो नीति तथा कार्यक्रम जनतामा आशा विश्वास जगाउनु पूर्ण असफल भएको छ। यो सरकार महामारी नियन्त्रण गर्न व्यापक तयारी गर्न पूर्ण रूपले चुकेको छ। नेपालमा पहिलो संक्रमित व्यक्ति 2076 माघ 10 भेटिएको 4 महिना पुग्न लाग्यो। लकडाउन भएको पनि आज 55 दिन पुरा भयो। हिजोसम्म PCR विधिबाट केवल 26,691 जनाको मात्र परीक्षण भएको स्वयं सरकारले तथ्याङ्क देखाउँछ। यतिका दिनपछि पनि स्वास्थ्यकर्मीको सुरक्षा उपकरण लगायतका आवश्यक सामग्रीको उपलब्धताको प्रत्याभूति नहुनु, विश्वसनीय परीक्षण किटको अभाव हुनु, अस्पतालमा भेन्टिलेटर लगायतका अन्य उपचार सामग्रीको आपूर्ति नहुनु, कोरोना प्रभावबाट मर्कामा परेकालाई उचित राहतको व्यवस्था नहुनु, सीमा बाहिर विचलीमा रहेका देशभित्र नै पनि घर बाहिर असहाय अवस्थामा रहेका नागरिकलाई सुरक्षित इज्जतपूर्वक घरमा पुर्याउने कुनै योजना नहुनुले पनि जनताले सरकार भएको अनुभूति गर्न सकेका छैन। म प्रश्न गर्न चाहन्छु, सरकारले लकडाउनको यो अवधिमा के तयारी गर्यो? परिस्थितिको गम्भीरताप्रति सरकार संवेदनशील हुन नसकेको दृष्टान्त यो हो तयारीविहीनता। विदेशमा लाखौँ नेपाली कोरोनाका कारण समस्यामा परेका छन्। भारतीय सीमा नाकामा हजारौँ नागरिक विचल्लीमा परेका छन्। त्यसले सरकारबाट सुरक्षित रूपमा घर फर्किने वातावरणको सहजीकरण होस् भन्ने अपेक्षा गरेका छन्। यिनका बारेमा नीति कार्यक्रममा ठोस योजनाको अभाव छ। स्वास्थ्य सामग्री तत्काल पर्याप्त प्रबन्धन गर्न, PCR परीक्षणको दायरा व्यापक रूपले समुदाय स्तरमा पुर्याउन, विभिन्न क्षेत्रका लागि आवश्यक राहतको व्यवस्थित प्याकेज ल्याउन र विदेशमा अप्ठ्यारो परेका नेपाललाई स्वदेश फर्काएर मापदण्डयुक्त क्वारेन्टाइनमा व्यवस्थित रूपले राखेर परीक्षण पश्चात घर पुर्याउने व्यवस्था मिलाउनु सरकारसँग माग गर्न चाहन्छु। घर फर्किन चाहने अल्पत्रमा परेका खाडी मुलुक लगायतका विदेशमा रहेका नेपालीहरूलाई सुरक्षित रूपले नेपाल फर्काएर उनको व्यवस्था गर्नु सरकारको कर्तव्य हो। नीति तथा कार्यक्रममा केवल सरकारले आत्मप्रशंसा गरेको छ। विगत 2 वर्षमा निकै काम गरेको दावा गरिएको छ। म सम्माननीय प्रधानमन्त्रीलाई विगत 2 वर्षका नीति तथा कार्यक्रम पुनः एकपल्ट पढ्न अनुरोध गर्छु, जसले ती नयाँ नीति र कार्यक्रमका असत्य दावालाई उजागर गरेको छ।
सरकारका दुई पहिलेका नीति कार्यक्रम हेरेर आफै लज्जित बन्नुपर्ने स्थिति छ। त्यो बेला 1 वर्षभित्र बनाउँछु भनेको गौतम बुद्ध एयरपोर्ट बनेको छैन। 3वटा मुख्य राजमार्ग छेउ बनाउँछु भनेको 765 kV ट्रान्समिसन लाइन, निजगढ एयरपोर्ट निर्माणको प्रतीक्षामा छन्। अहिलेका नीति कार्यक्रममा उल्लेख गरिएका 7वटै प्रदेशका प्रमुख सहरमा विद्युतीय बस सेवा सञ्चालन ल्याइने जस्ता केही सपना पुरा नभई बिना कुनै तुष्टिकरण तुइएका छन्। यी त केही उदाहरण मात्र हुन्। 2 वर्ष पहिलेका नीति कार्यक्रममा उल्लेख गरिएका नै कतिपय योजना र कार्यक्रम अहिले पनि पुनरावृत्ति गरिएका छन्। यसले नीति कार्यको कार्यान्वयन कति फितलो छ भन्ने कुरा देखाएको छ। विकासको गति गजबले अगाडि बढेको दाबी गर्ने सरकारलाई न्यून पुँजीगत खर्चको अवस्थाले जिस्काइरहेको छ। राजनीतिक प्रचार सुविधाका लागि जे पनि गर्छु भन्ने जस्तो सस्तो प्रवृत्ति मौलाएको छ। यसले नीति तथा कार्यक्रमका विश्वसनीयता र उच्च गरिमा हराएको छ। वर्तमान सरकार समस्यालाई ठिकसँग हेर्न सकिरहेको छैन। यो अप्ठ्यारोको गम्भीरता बुझिरहेको छैन। विगत 2 वर्षका कार्यक्रम अहिले पनि दोहोरिएका छन्। अहिले पनि गुरु योजना बनाएर कार्यक्रम ल्याएको थिएन। अहिले फेरि त्यसरी नै दोहोरिएका छन्। यसले खर्चको लक्ष्य धेरै राख्ने सङ्केत मिलेको छ। राजस्वको यो वर्षको लक्ष्य समेत नभेटिएको परिप्रेक्ष्यमा पुराना योजना पनि दोहोऱ्याइरहने र महामारीसँग लड्ने नयाँ खर्च पनि छुट्याउने भने यो सबैका लागि स्रोत कहाँबाट आउँछ? यसले निजी क्षेत्रलाई दोहन गर्ने, उनीहरूलाई ब्याङ्कबाट उपलब्ध हुने पुँजी, सरकारले आन्तरिक ऋण उठाउने, जथाभावी वैदेशिक ऋण लिने गलत नीतितर्फ जान्छ। नीति तथा कार्यक्रममा सरकारले सुशासन, शान्ति सुरक्षा कायम गरेको, भ्रष्टाचार विरुद्ध कारबाहीलाई तीव्रता दिएको भनिएको छ। बालिका निर्मला पन्तको बलात्कार हत्या भएको 2 वर्ष पुग्दैछ। यो अपराधिक घटनाका प्रति सरकार उदासीन तर गैरजिम्मेवार व्यवहारले सुशासन र शान्ति सुरक्षाको विषयमा सरकारले दावालाई चुनौती दिएको छ। यो त एक प्रतिनिधिमूलक घटना मात्र हो। यस्ता अपराधका अनेकौं घटनालाई नियन्त्रण गर्न सरकार असफल भएको छ। भ्रष्टाचारका एकपछि अर्का काण्ड भएका छन्। पछिल्लो समयमा सार्वजनिक भएका यति काण्ड हुँदै सिक्युरिटी प्रेस खरिद सम्बन्धी काण्डमा मन्त्री नै भ्रष्टाचारमा संलग्न भएको घटनापछि सरकारले भ्रष्टाचारको नियन्त्रणको कुरा गर्नु घटाउने विषय होइन र? कोरोना महामारीको बेला अत्यावश्यक सामग्री औषधि समेतमा भ्रष्टाचार गरिएको भनी प्रश्न उठ्नु, त्यसमा छानबिन हुनुको साटो प्रधानमन्त्री आफैले भ्रष्टाचारजन्य घटनाको बचाउमा उत्रिने र उन्मुक्ति दिने जस्ता घटनाले सुशासन र सदाचारको विषयमा सरकार पूर्णतः असफल भएको पुष्टि हुन्छ। उल्टै सरकार सम्प्रेषण गर्न सञ्चार माध्यम, सामाजिक सञ्जाललाई अस्तित्व फैलाएको आरोप प्रधानमन्त्रीले लगाउनु भएको छ। उहाँको तहबाट यो अभिव्यक्ति आउनु एकातर्फ दुःखद थियो भने अर्कोतर्फ प्रेसको स्वतन्त्र भूमिकालाई कुण्ठित गर्ने नियत समेत थियो। कोरोनाले मुलुकका सबै क्षेत्रलाई अत्यन्त नकारात्मक रूपले प्रभावित गरेको छ। त्यसका अल्पकालीन दीर्घकालीन प्रभाव रहनेछन्। सरकारको नीति तथा कार्यक्रम समस्या समाधान मात्र उन्मुख छैन। देशभित्र उद्योग धन्दा निर्माण क्षेत्रमा प्रभाव
र विदेशमा बेरोजगारीबाट देश फर्किने ठुलो सङ्ख्या बेरोजगारीको समस्या भयावह रूपले बढ्ने देखिन्छ। यसलाई संशोधन गर्न सरकारसँग सम्बोधन गर्न सरकारसँग इच्छाशक्ति, क्षमता, इमान्दारी र दूरदर्शिताको अत्यन्त अभाव छ। सरकारको दावा विपरीत संहिताको कार्यान्वयनमा सरकार उदासीन रहेको छ। प्रदेश सरकारका संविधान प्रदत्त अधिकारको उपयोग गर्न प्रदेश सरकारहरू संविधान प्रदत्त अधिकारको उपयोग गर्न वञ्चित भएका छन्। सङ्घ प्रदेश र स्थानीय तहबीच समन्वय गर्ने संयन्त्रहरू, अन्तर प्रदेश परिषद, अन्तर सरकारी वित्त परिषद जस्ता कुराहरू वित्त परिषद जस्ता निष्क्रिय छन्। प्रदेशका राजनीतिक नेतृत्वले सङ्घीय सरकारसँग व्यवस्थित समन्वय नभएको गुनासो गरेका छन्। हस्तकला, कृषिमा आधारित साना उद्योगहरू नकारात्मक रूपमा प्रभावित भएका छन्। आत्मनिर्भर र धेरै ठुलो रोजगारीको माध्यम बनेको कुखुरा पालन, मत्स्य पालन, मह, केरा, तरकारी, फलफुल उत्पादन तथा प्रशोधन गर्न उद्योगमा परेका असर, तिनलाई दिनुपर्ने राहतको उल्लेख छैन। यो ती उद्योगमा आधारित व्यक्तिले रोजगारी गुमाउने आन्तरिक मन्दीका कारण उद्योग धराशायी भई देशभित्र आर्थिक असमानता थप बढ्ने स्थिति छ। सरकार अहिले पनि उद्योग, रेमिट्यान्स आदि क्षेत्रमा कोरोनाबाट भएको प्रारम्भिक क्षति अनुमान गर्न सकेको छैन। यसैले राहत पाउनुपर्ने उद्योगीलाई प्रोत्साहित गर्ने विषय नीति तथा कार्यक्रममा समेटिएको छैन। सरकारसँग निर्यात बढाउने विश्वसनीय नयाँ योजना छैन। सरकारले सञ्चालन गरेका रोजगार योजनाहरूको गुणस्तर, स्रोत परिचालनको तरिकामा गम्भीर प्रश्न उठेको छ। विगतमा सञ्चालन गरिएका प्रधानमन्त्री रोजगार योजनाले देशको सम्पत्तिको दुरुपयोग भएको पनि आम जनता र सञ्चार माध्यमबाट व्यापक विरोध भइरहेको छ। दिगो पूर्वाधार निर्माणका लागि लिनुपर्ने वैदेशिक ऋणलाई कार्यकर्ता पोस्टे काममा खर्च भइदिएको स्वीकार्य हुन सक्दैन। अहिले कोरोनाबाट व्यापक रूपमा प्रभावित भएको क्षेत्र पर्यटन पनि हो। पर्यटन प्रवर्धन सम्बन्धी कुनै नीति आएको छैन। केही एयरपोर्टको निर्माण मर्मत मात्र दिगो गुणस्तरीय पर्यटनको स्रोत होइन। सबैभन्दा बढी राहत चाहिएको पर्यटन क्षेत्रमा पुराना सामान्य किसिमका विषयको पुनरावृत्ति बाहेक कुनै नवीन सोच योजना छैन। राष्ट्रिय गौरवमा परेका योजनाको अवधि लागत दुवै बढेको छ। सरकारले उच्च प्रविधि प्रयोग गरेर सडक बनाउन सकेको छैन। सही योजनाको छनौट, विकास कार्य गुणस्तर, निर्माण क्षेत्रमा निर्माणको क्षमता वृद्धिमा ध्यान दिएको छैन। ऊर्जा क्षेत्रको कार्यक्रमले निजी क्षेत्रलाई व्यवस्था गरेको छ। कैयौँ योजना महामारीले पीडित छन्, त्यसलाई राहत वा अन्य कुनै व्यवस्था गरेको छैन। यस्तो अप्ठ्यारो बेलामा पनि सरकार मितव्ययीको पक्षमा देखिएन। यो सरकार आफैले गठन गरेको आयोगको मितव्ययिता सिफारिस समेत लागू गर्न तयार छैन। वैदेशिक ऋण निरन्तर बढिरहेको छ। सरकार मितव्ययी हुनु र वैदेशिक ऋणका निम्ति पारदर्शी हुन आवश्यक छ। नेपाली भूमि अतिक्रमण, खास गरेर डिम्पिया, धुरा, लिपुलेक, कालापानीबारे नीति कार्यक्रममा उल्लेख भएको विषय सकारात्मक छ, तर यो अपूर्णीय पनि छ। मित्र राष्ट्र भारत, चीन दुवै मुलुकले सन् 2015मा गरेको सहमति अनुरूप नेपाली भूमिमा भारतबाट सडक निर्माण गर्ने कार्य गरेको छ। दुवै छिमेकी मुलुक बीच भएको सहमतिको नेपाली काङ्ग्रेसले तत्कालै
विरोध जनाएको र सुशील कोइराला प्रधानमन्त्री भएको नेपाली काङ्ग्रेसको नेतृत्व सरकारले प्रोटेस्ट नोट समेत पठाएको म स्मरण गर्न चाहन्छु। नेपाली भूमिमा भएको अतिक्रमण र सडक निर्माण बारे छिमेकी मुलुक मित्र राष्ट्र चीनसँग समेत उच्च स्तरमा सार्थक परिणाममुखी वार्ता गरी समस्याको समाधान गर्नुपर्दछ। अघिल्लो सरकारले गरेका हालै समयको सबभन्दा ठुलो सहयोग सन्धि सम्झौता एमसिसीलाई यो सदनबाट पारित गर्ने बारे सरकारको उदासीनता देखिएको छ। नीति तथा कार्यक्रममा यसलाई समावेश गरेर गैर जिम्मेदारी र जवाबदेहिताका साथ सरकार अग्रसर हुन सकेको छैन। यही सदनमा प्रस्तुत गरेर पारित गर्ने प्रक्रिया अघि बढाउन माग गर्दछु। पूर्ववर्ती सरकारले गरेका निर्णय सम्झौता उल्लङ्घन गर्दै जाने हो भने यस प्रवृत्तिले गलत नजिर स्थापित गर्ने पनि हुन सक्ने पनि चेतावनी दिन चाहन्छु। अन्तमा यो वर्षको नीति तथा कार्यक्रमले मुलुकलाई प्रगतिको बाटोमा लैजाने सृजनशीलता देखाउन सकेको छैन। आवश्यक नीति तथा कार्यक्रमको अभाव छ। पुराना कार्यक्रम दोहोरिएका छन्। राजस्वमा आउने कमीले कुनै प्रभावबारे केही बोलेको छैन। अहिलेको महामारीले पार्ने बहुआयामिक प्रभावबारे नीति तथा कार्यक्रम बोल्न सकेको छैन। नेपाली समाज कोरोनाले पार्ने नकारात्मक प्रभावको अल्पकालीन दीर्घकालीन समाधान उचित उपायको खोजी गर्न सकेको छैन। म सरकारलाई बजेट व्यवस्थापनमा यी सबै कुरालाई गम्भीरतापूर्वक ध्यान दिन सुझाव दिन चाहन्छु। अहिले यो सदन मार्फत म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा के भन्न चाहन्छु भने यो कोरोना अत्यन्तै डरलाग्दो भाइरस हो। यसको चाहिँ भ्याक्सिन आउने कुराको निश्चित छैन। त्यसैले सबै नेपालीहरूले आवश्यक डिस्टेन्समा रहेर आफ्नो र परिवारको मात्रै होइन समाजको स्वास्थ्यको ध्यान राख्न पनि म अनुरोध गर्न चाहन्छु। र यसमा हाम्रो पार्टीको तर्फबाट हाम्रो सुसङ्गठनको तर्फबाट आउने संशोधन प्रस्ताव आउने नै छ भन्ने पनि म चाहिँ नि यो सदनमा जानकारी दिन चाहन्छु। तपाईँ यति भन्दै बिदा हुन्छु। धन्यवाद।